नपाम भनेर सोध्दा मेरो महाराज यो पृथ्वी लाने वाला को थियो कोले ल्यायो कोले यो पृथ्वीलाई ल्यायो यो पृथ्वी ल्याउने वाला र लाने वाला यसको बयान सारा सम्पूर्ण गर्न सुन्न पाऊँ भनेर सोध्दा यो पृथ्वी लाने वालाको बयान सुन्नुहोस्। अब यो कथा पृथ्वी लाने वालाले लैराखेको छ ल्याएको छैन तर यो पृथ्वी लानेर ल्याउनेको बयान भन्दा पहिला छुट्टै एउटा नीति छ। एक दिन ब्रह्म सत्र को दीक्षांत समारोह थियो सारा ऋषिहरू जम्मा गएर बसिराखेका थिए। त्यस समयको बीचमा पाल्नु भएछ कश्यप प्रजापतिकी जेठी पत्नी आफ्ना स्वामीका हजुरमा स्वामीदेव मलाई एउटा छोरो चाहियो भनेर यज्ञमा म बसिराखेका छु यज्ञमा वर्णीय ब्राह्मण हुँ म के को छोरा कुरा गरिरहन्छौ है तिमी हँ भन्नुभयो पति पत्नीलाई होइन मलाई छोरो चाहियो सौताका छोरा इन्द्र एम वरुण कुबेर हुने मेरो चाहिँ छोरै नहुने मलाई छोरा चाहिँदैन भने नचाहिने भने नि त छैन नि के को यहाँ आएर कुरा कुनै गरिरहेछ यो भन्नुभयो होइन प्रभु मलाई छोरा चाहियो भने ए बाबा यो त म त एकमा वर्ण भएर बसेको पण्डित एक दोस्रो कुरा फेरि अर्को के छ भनेदेखि यो तिमीले यी कुरा घरका कुराहरू हुन् यहाँ भन्न मिल्दै मिल्दैन भन्नुभएको थियो। अह मलाई छोरा चाहिन्छ जबरजस्ती हट गर्न लागिन् यो हटको कुरा नगर न तिमी त त्यति ज्ञानी त्यति विवेकी मानिस यस्तो हुने भन्नुभएको थियो कुनै हालतमा मलाई छोरा चाहिन्छ भनेर जबरजस्ती विरोध भाष गर्न लागिन् ए बाबा मिल्दैन भन्दै हुनुहुन्थ्यो मलाई छोरा चाहियो नि भन्न लागिन् झगडा गर्नुभयो अनि त्यसपछिबाट हाम्रो जेठी अति बुद्धिमानी छन् फकाउनु भयो अब के गर्ने बहुत सज्जन छन् भने कि मान्छौ तिमी बहुत ज्ञानी पो छौ त जेठी भन्नुभयो फुर्क्याउनु पर्दैन म त मरिगे नि जान्न भनेको छ बसै छ के गर्ने के गर्न नहुने ए बदमास त भनेको कुरा मान्जा भन्नुभएको थियो पटक्कै मानिनन् नमानेको प्रभावबाट दिगदार भएर अहिले जेठी महारानी बडा दिगदारी हुनुभयो र मनमा अत्यन्त नरमाइलो प्रकारको चोट पुग्यो कश्यप प्रजापतिलाई साँझको प्रहर छ मैया साहेब यो यस्तो साँझको प्रहरमा गर्भाष्ट दिन मिल्दैन भन्ने नीतिमा छ भन्नुभएको थियो मलाई गर्भाष्ट दिनुपर्छ भनेर जबरजस्तीको साथमा अनुरोध गर्दाखेरिमा गर्भाष्ट भइन् अनि छोरो कस्तो पाउँछु भनेर प्रस्ताव राखिन् कस्तो छोरो पाउने साँझको प्रहरमा गर्भाष्ट लिएको हुनाले लोककण्टककारी दुईवटा छोरा पैदा हुन्छ लोककण्टककारी तेरा पुत्रलाई भगवान् लोक कल्याणकारीले मारिदिनुहुन्छ भनिदिनुभयो हजुर जस्तो महानुभावबाट जन्मिएको छोरो किन यति चाँडै मर्छ भन्दाखेरिमा साँझको प्रहरमा शिवजी सगणका साथमा आकाशमा मण्डल लिएर हिँडिरहेको बेलामा गर्भाष्ट भयो यो उहाँको अपमान भयो यो तेरो नचाहिँदो काम भयो यो यसैले लोक कल्याणकारी पुत्र त तेरो हुँदै हुँदैन लोककण्टककारी दुईवटा छोरा पैदा हुन्छन् भनिदिनुभयो साँझमा गर्न नमिल्ने कुरा यो थियो बुझ्यौ भन्नुभयो कुन कुन सन्ध्याकाल महा नगर्नु यी कुरा निन्दा छ शास्त्री महा खानु सुत्नु पढ्नु र मैथुन इचार जो गर्छ साँझै महा खाए रोग बढ्छ साँझमा सुते धनको विनाश पढे हानि र नक्सानी त्रिभोग गरेमा सन्तान विनाश यस कारणबाट सन्तानको विनाश भयो देखु भनिदिनु भयो त्यस कारणबाट साँझमा पढ्न पनि हुन् साँझमा जब यस किसिमबाट सुत्न पनि हुन्न साँझमा खान पनि हुन्न यसो साँझ टार्नु कि पहिले खाइसक्नु यस्तो हो नियम यसभित्र केही परिधिहरू छन् यस प्रकारको नीतिगत सिद्धान्त भइसकेपछि आखिरमा सन्ध्याकाल महा नगर्ने कुरा निन्दा छ शास्त्री महा खानु सुत्नु पढ्नु र मैथुनै चार जोगर छ साँझै महा खाए रोग बडो सुतो धन विनाश पढे त हानि पनि त्रिभोग गर्दा सन्तान विनाश कहिल्यै नगर्नु भनी यसरी सन्तान विनाश भयो भन्दा मेरो प्रभु कमसे कम असल एउटा पुत्र पैदा गर्न पाम भनेर विन्ती गरेकी थिइन् ठिकै छ त्यसो भनेदेखि तँलाई छोरो जन्मन्छ लोककण्टककारी नाति असल होला है त भनेर वरदान दिनुभयो हस्त प्रभु विदा हुनुभयो अनि यसरी विदावादी भएर गइसकेपछि बडो आनन्दको साथमा भगवान् परब्रह्म परमात्मा नारायण जगतका मालिक यस्ता प्रकारबाट घरमा धारणा भएको आफ्ना पुत्रलाई साथमा राखेर महारानी दिति घर जानुभयो पृथ्वी लानेवालाले लगेको छ ल्याउनेवालाले ल्याएको छैन लाने र ल्याउनेको विधानमा
कुनै प्रकारबाट प्रयोजन हुन आएको छैन। यो लानेको र ल्याउनेको कथालाई यहीँ रोकेर अनि त्यसदेखि पछाडिकन गम्भीर वाणीमा भगवत भक्तिमा परमात्माको प्रार्थना गर्दै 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 अहिले जीवन जगतको अध्ययनको निमित्त यस प्रकारबाट निर्णय भएर प्रस्ताव राख्नुभयो, अगाडि बढ्नुभयो। हस् हुनकादि ऋषि प्रणाली, अब बाँकी अंश तपाईँ के सुन्न चाहनुहुन्छ भनेर महाराज परीक्षितलाई सुखदेव स्वामीबाट श्रीमद् भागवतको महत्त्वपूर्ण कथाको वर्णन यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराण गोविंद हरे मुरार हरि नारायण वसुदेव वासुदेव भज वासुदेव भज वासुदेव भज ओ वासुदेव भज भज वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव वासुदेवाय हर परमात्मने सदाशय गोविंदाय नमो। अब श्रीमद् भागवत महापुराण अन्तर्गत अहिले कति कथाको वर्णन विस्तार गरिन्छ भने शौनकादिक परमा पौराणिक सुतजी नैमिषारण्य क्षेत्रमा श्रीमद् भागवतको महत्त्वपूर्ण कथालाई यस कथाबाट सम्बोधन गर्नुभयो। हस्त शौनकादि ऋषि प्रणालीहरू, अब मैले यहाँहरूमाथि जुन कथाले सम्बोधन गरिरहेको छु यो कथाले यहाँहरूलाई मैले जुन कथाले प्रमाण गरिरहेको छु अब यसको वर्णन म बताउँछु सुन्नुहोस् भनेर शौनकादिका हजुरमा अहिले पौराणिक सुत नैमिषारण्य नाम गरेको तीर्थमा श्रीमद् भागवतको महत्त्वपूर्ण कथालाई यस प्रकारबाट प्रकाश पारिबक्स्यो। अब बाँकी तपाईँ के सुन्न चाहनुहुन्छ भनेर सोद्धाखेरिमा अब त्यहाँदेखि प्रान्तका लागि हस्त मेरो सरकार, अब बाँकी अंशको लागि तपाईँको निमित्त मैले जुन कथाले यो सम्बोधन गरेँ, अब विष्णु भगवानको दर्शन भेट गर्नका लागि सनकादि चारवटा कुमारहरू आज वैकुण्ठ धाममा पाल्नु भएको छ। सनक सनन्दन सनातन सनत कुमार भन्ने चारवटा कुमारहरू आज यस प्रकारबाट पाल्नु भएको छ। अब यसरी पाल्नु भएको बेलामा सनकादि चारवटा कुमारहरूको अगाडि अब यसदेखि पछाडि बडो रमाइलो साससँग गइरहेको बेला सनकादि चारैवटा कुमारहरू अब यसदेखि पछाडि सनक सनन्दन सनातन सनत कुमार चार भाइ कुमार अहिले वैकुण्ठवासी नारायणको दर्शन भेट गर्न, वैकुण्ठवासी परमात्माको प्रार्थना गर्न, वैकुण्ठवासी नारायणको तुतिबिन्ती गर्नका लागि जानुभएको थियो। तर बाटोमा गइसकेपछि एउटा अचानक प्रभावको एउटा घटना घट्यो, माने उहाँको आठवटा दरवाजा थियो, सातवटासम्म सर्लक्क प्रवेश गरेका थिए, आठौँ दरवाजामा पस्ने बेलामा जय र विजयले टक्कर रोके, खबरदार भनेर जनाए। अनि खबरदारी त जनाइसकेपछि अनि त्यहाँदेखिनु प्रान्त त्यो खबरदारीताको कारणले अब यहाँदेखिनु प्रान्त त्यो जान मिल्दैन, यो कुनै हालतमा पनि मिल्दैन पर्ख भनेर भनिदियो गरे। किन भन्दाखेरिमा जुस्को र फुस्को भएको शरीर अङ्ग र भङ्ग प्रत्यङ्ग ज्यादै नराम्रो, शरीरमा खरानी घसेको वस्त्रको नाउँमा लगाउँटी पनि नलगाएको बोक्राको लगाएको यस्तो जनले भगवान् नारायणको दर्शन गर्न जान मिल्छ? मिल्दैन भनेर अपराजन्य भाषा बोले। हेर यो ज्ञानी जनहरूले राम्रो नराम्रो अर्काको टिका टिप्पणी नै गर्दैनन्। जो ज्ञानी जन छ त्यो ज्ञानी जनले अर्काको कुरै गर्दैन, जो अज्ञानी छ त्यो अज्ञानी जनले अर्काको कुरा गर्नुपर्छ। तपाईँहरू अज्ञानी हो वैकुण्ठमा बसेर पनि अज्ञानी कुरा गर्ने? ज्ञानी जनहरूले अर्काको कुरा गर्नु औचित्य हुँदैन। अज्ञानी जनहरू अर्काको कुरा गर्छन् र आफ्नो बढाइ गर्छन्, अर्काको बथुवाइ गर्छन्, त्यो अज्ञान हो। ज्ञानीका लागि अर्को जोसुकै जहाँसुकै जाओस्, जेसुकै खाओस्, जेसुकै गरोस् यो ठुलो कुरै होइन। त्यो तपाईँहरूले ठुलो अपमानको भाषा बोल्नुभयो, यो अपमानले गर्दाखेरिमा वैकुण्ठको तपाईँहरूको गरिमालाई ठुलो चोट पुर्याएको छ भनिदिनुभयो। अब त्यसो हो भनेदेखि त्यस्तो नचाहिँदो कुरा बोल्ने? आज जब वैकुण्ठवासी जनहरूले राम्रो र नराम्रोको पहिचान शरीरमा जेसुकै लुगा लाओस् के चाहियो, तपाईँहरूको अगाडि हिरा हर मोती अत्तर सेन्ट छ तर भगवान्को भक्त रुखका बोक्राको लगौँटी लाएर हिँडेको छ, अत के यसको लागि भक्तका लागि त भगवान्को लागि राम्रो नराम्रो असल कमसल त्यो त हुन सक्दैन, ठुलो गल्ती भयो। आइन्दा यस्तो नगरिदिनुहोस् भन्दा ए हामीलाई अझ चेतावनी दिँदो रहेछ भनेर हातमा लौरो लिएर भगवान्का भक्तपट्टि जाइ लागे। यसरी जाइ लागिसकेपछि जा पैजा
कडा शब्दमा प्रस्तुत गरिदिनु भयो, पर्खेस खबरदार भनेर एकदम श्राससँग जब जब टेढा नजर दिनुभयो र तुरुन्तै तैँले पृथ्वी मण्डलमा गिर्नु परोस् भन्ने श्राप परिहाल्यो। जयर विजयहरू पृथ्वी मण्डलमा गिर्न लागे। अब त्यसदेखि पछाडि बडा कष्ट भयो, बडो समस्या भयो। समस्याको समाधान कसरी गर्ने, के गर्ने, बडा कष्ट भयो। त्यो समस्याको समाधान केबाट कसरी गर्न सकिन्छ भन्ने बारेमा चिन्तन और मनन ध्यान गरेर परब्रह्म परमात्माको प्रार्थना गरिकन जय र विजयहरूलाई पृथ्वी मण्डलमा गिर्नुपर्ने श्राप परेपछि जय र विजयको आपतलाई मोचन गर्न स्वयं भगवान नारायण अहिले सवारी हुन आँटो भन्ने समनको कथा यस अध्यायबाट। जय श्रीमद् भागवत महापुराणको अहिले दशम स्कन्ध माने तृतीय अहिले 16 अध्यायको बीच महाराज परीक्षितलाई सुखदेव स्वामीले बताउनु भयो सौनकादृशी प्रणाली। अब यो त मैले यहाँलाई प्रस्तुत गर्दै ल्याएँ, यहाँहरूले सुन्दै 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 आउनुभयो। अब विशेष रूपमा ज्ञानको विषयको लागि, कर्तव्य र बोधको विचारका लागि, भगवत भक्ति र प्रेमको लागि, श्रद्धा र सद्भावको लागि महाराज परीक्षितलाई सुखदेव स्वामीले यस कथाले सम्बोधन गर्नुभयो। हस्त सौनकादृशी प्रणाली, जय र विजय दुईटा जब जनहरू भगवान नारायण वासुदेवको चरण सेवामा ध्यान गर्नका लागि बसेका सात दरबारको दरबार, आठवटा दरवाजा थियो भगवानको ढोका, सातवटा दरवाजासम्म टक्क बसिरहेका थिए। आठौँ दरवाजामा प्रवेश गर्ने बेलामा टक्क रोके जय विजयले, खबरदार जान पाउँदैनौ भने। अब किन हो भनेर सोद्धाखेरिमा वैकुण्ठवासी नारायण भगवानको भक्तले राम्रो नराम्रो असल कमसल त्यो त पहिचान त्यो त गर्ने कुरा होइन। ज्ञानीका लागि त को राम्रो मानिस, को नराम्रो मानिस, को असल को कमसल यसको पहिचान हुँदैन र यसै कारणले यो प्रकारको पहिचानको लागि यो तपाईँहरूको काम कर्तव्य होइन, यो ज्ञानीजनको काम हो, यो कर्तव्य माथिको बोधको पहिचान हो भनिसकेपछि ए त्यसो हो, अब त्यसो हो भने ठिक छ भनेर बडा खुसीको साथमा भगवान नारायण वासुदेवका चरणरूपी कमलमा ध्यान मन कीर्तन गरिबोक्छु र अनि त्यसदेखि पछाडिबाट अब यही प्रकारको नीतिगत सिद्धान्तले पूर्ण गरेर जब लयर आज्ञा गरिबोक्छु अब त्यसो हो भनेदेखि एउटा काम गरिहालौँ त ईश्वर भन्नुभयो। के कुरा भन्दा जय र विजयले यसरी कडा शब्दमा हामीलाई जब बोलेको कारणले गर्दा तिमीहरू पृथ्वी मण्डलमा अहिले भर्खर गिर्नु परोस् भन्ने श्राप परिहालेछ। अब यो भगवान्को भक्तहरूले गरेको श्राप काट्न कसैको तागत छैन, यो काट्न पनि मिल्दैन। अब एउटा काम गरिहालौँ र तिमीहरू तीन जन्मसम्म मेरो भाव भक्ति र श्रद्धा प्रेम गरेर मेरो धाममा आइपुग्छौ कि, सात जन्मसम्म तुति बिन्ती प्रार्थना गरेर आइपुग्छौ कि, तीन जन्म मेरो हातबाट मैले मारेर तिमीहरू आइपुग्छौ लो भन्न भन्नु। सात जन्मसम्मको लागि त टाढा भयो नि प्रभु, यो त ज्यादै लामो भयो। तीन जन्म हजुरको भाव भक्ति र श्रद्धा प्रेम गरेर आइपुग्न पाऊँ भएर अनुरोध गरिसकेपछि लौसुबेदेखि तीन जन्मको प्रतापबाट तिमीहरू मेरो धाममा आउन पाउने, तर मेरो विरोध गरेर मेरो हातबाट मारे मैले मारेर भन्दी बग्छु हस्त मेरो प्रभु। उसुबेदेखि राम्रो भयो, बडा खुसीको कुरा सुनाउनु भयो, बडा बेस्ट भयो। अत्यन्त प्रसन्न मुद्रामा भगवानको भक्ति चित्त लगाएर त्यहाँबाट विदाय हुनुभयो। जय र विजय नाम गरेका महान वीर दुईटा यस्ता कारणबाट जब पृथ्वी मण्डलमा गिर्ने भए भगवान नारायण वासुदेवको ध्यान सबले विन्ती गरे, जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ Bye.
Vaikuntha Vaikuntha Jana Vaikuntha Madai Ramava Jalai Jana Vaikuntha Jana Vaikuntha Jana Vaikuntha Madai Ramava Jalai Jana Vaikuntha Re jala vaikuntha, jala vaikuntha, nadai gaudai ba jalai jala vaikuntha. Re jala vaikuntha, jala vaikuntha, nadai gaudai ba jalai jala vaikuntha. Hare nadai gaudai ba jalai jala vaikuntha. Hare nadai gaudai ba jalai jala vaikuntha. महाराज परीक्षित का हजुरमा सुखदेव स्वामी ने श्रीमद भागवत को महत्व बताउनु भएको छ सवनकारी अब तपाई के सुन्न चाहनुहुन्छ भनेर सोधिएको खण्डमा अब अर्को प्रकारको प्रसंग बताउँछु महाराज यो पृथ्वीबाट भगवानले सारा सम्पूर्ण प्रकारले जय र विजयलाई पृथ्वीमा गएर जन्म लिऊ तिमीहरूको उद्धार गर्ने अभिप्राय मेरो भावना हुने नै छ यस्तो आज्ञा गरिबक्स्यो सकल मनोरथ पूर्ण भो ससम्मान मर्यादा को क्रम रह्यो अनि जीवन जगत अध्ययन भो भगवत भक्ति में चित्तवृत्ति भो यो मैले यहाँलाई बताएँ जय र विजय को पृथ्वी मंडल में जन्म होना आँटेको छ स्वयं परमात्मा को सेवारी होने अब कई समय पछि अनि त्यसदेखि पछाडीबाट अहिले जय र विजय को जब संपूर्ण प्रकार को कामना पूर्ण गरिसकेपछि स्वयं नारायण परमात्माले सनकादि कुमारहरूको आज्ञा गर्नुभयो संसारमा सबैभन्दा मर्यादित पुरुष भनेको विद्वान हुन्छ साहु महाजनहरू एक ठाउँमा पूजा हुन्छन् राजा स्वदेशमा पूजा हुन्छन् विद्वान सर्वत्र ठाउँमा पूजा हुन्छ यसै कारणबाट विद्वानको मर्यादामाथि हनन भयो यो मेरो जय र विजयले गरिएको गल्तीको लागि क्षमा राख्नुहोला यो मेरो गल्ती हो भन्ने महसुस गरिदिनुहोस् भनेर भगवान् विष्णुले स्वयं त्यत्रा विद्वानहरूलाई मर्यादाको पालक बनिदिनु भयो अनि जय विजयहरू पृथ्वी मण्डलमा जन्मनिला गएका छन् सनकादि चारवटा कुमार ब्रह्मलोकमा प्रस्थान गर्नुभएको छ त भगवानको अहिले वैकुण्ठ धाममा सवारी भई बक्स्यो र जय र विजयहरू पृथ्वी मण्डलमा जन्म लिन जाने आँटे यी तिनवटा कथा एक ठाउँमा जोडिएको छ महाराज जसको पृथ्वीमा जन्म लिन गएका जय र विजयको कहाँ जन्म भयो त्यो पनि थाहा छैन पृथ्वी रूपी महातारी लिएर जानेवाला महावीर योद्धाको हो त्यसको पनि पहिचान खोलेको छैन तेस्रो नम्बरमा यो पृथ्वी रूपी महातारीलाई यस किसिमबाट सुरक्षित गर्नका लागि खटिएका दुईवटा वीरहरूको जन्म कहाँनिर हुन्छ र दिदीको घरबाट बालकको पैदा हुने हो त्यो पनि थाहा छैन यी तिनीलाई समायोजन गर्न राजा परीक्षितलाई सुखदेव स्वामीले बारम्बार अनुरोध गर्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट अब यहाँलाई जुन कथाले हामीले निर्णय गर्दै ल्यायौँ सबवत ध्यानको वर्णन यसको प्रक्रियागत उपाख्यान शाश्वत ज्ञानको उपदेशको वर्णन यो मैले प्रस्तुत गरेँ जय र विजयको जन्म पृथ्वी मण्डलमा अब कहाँ भयो जय र विजयको जन्मले कहाँ कहाँ के गर्यो पृथ्वी लिएर जानेवाला महामहिम व्यक्तिको हो यसको बयान सुन्न पाऊँ भनेर सोधी बक्सेको खण्डमा हस्त सरकार यसको वर्णन म सारा प्रस्तुत गर्दछु यहाँलाई अब सबभन्दा पहिला यो पृथ्वी कसले लग्यो भन्ने बारेका लागि जय र विजयको जन्म कहाँ भयो दिती महारानी गर्भावती भएकी थिइन् आज गर्भ जन्मेला दस महिनासम्ममा जन्मिएन एक वर्ष भयो राजा इन्द्रको डरले जन्माउन सकिनन् दुई वर्ष भयो गर्भ जन्माउन सकिनन् तिन वर्ष पाँच वर्ष दस पच्चिस पचास सय वर्षसम्मका लागि गर्भधारणा भयो पूर्णे वर्ष सते साबे पुत्रो प्रसुसमे यमो एक सय वर्ष गर्भमा धारणा भयो एक सय वर्ष पेटमा बालक धारणा भइसकेपछि अनि त्यसदेखि पछाडिबाट सय वर्षको बादमा बल्ल बालक पैदाको लागि तयारी भएको छ लो प्रभु जन्मिदिनु पर्यो भनेर विन्ती गर्दाखेरिमा सय वर्षको बादमा परमात्मा पृथ्वी मण्डलमा प्रादुर्भाव
भइदिनु पर्यो प्रभु भनेर यस किसिमले बिन्ती गर्दाखेरि म फट बालक पैदा भयो। जब त्यो बालक पैदा गरिसकेपछि जन्मदाखेरिमा जेठो को नाम हिरण्यकश्यपु, कान्छाको नाम हिरण्याक्ष भन्ने भए। हिरण्यकश्यपु जेठो चाहिँ तपस्यामा गयो। हिरण्याक्ष चाहिँ यो रसातलमा पृथ्वी बोकेर जानेवाला बहादुर त्यही कान्छो चाहिँ हो। अब त्यो पृथ्वी ल्याउनका लागि अनवरत प्राप्त भयो। अब यहाँहरूले सुनिदिनु पर्यो कथा कसरी भने, जहेर विजयको जन्म भएछ जब हिरण्यकश्यपु हिरण्याक्षको दितीको घरबाट जन्मिए, यो पृथ्वी लिएर जाने हिरण्याक्षक नै भयो। तिनटै कथालाई समायोजन गरेको छु। अब बाँकी तपाईँ के सुन्न चाहनुहुन्छ भन्दा, यो पृथ्वी सारा सम्पूर्ण लयो लगिसकेपछि कहीँ गएर रकआउट भएन, कुनै प्रकारको समस्या हुन सकेन। आखिरमा त्यो पृथ्वी ल्याउनका लागि भगवान् नारायण वासुदेवको परमात्माको ध्यान गर्नुभयो। ब्रह्माजीले आउने बेला भो, अरे आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो, हरे आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो, हरे आउने बेला भो, आउने बेला भो, भक्तजन को रक्षा करना आउने बेला भो, आउने बेला भो, आउने बेला भो, भक्तजन को रक्षा करना आउने बेला भो। आउने बेला भो, आउने बेला भो, भक्तजन को रक्षा करना आउने बेला भो, आउने बेला भो, आउने बेला भो, भक्तजन को रक्षा करना आउने बेला भो, आउने बेला भो, भक्तजन को रक्षा करना आउने बेला भो, आउने बेला भो, भक्तजन को रक्षा करना आउने बेला भो। आउने बेला भो, आउने बेला भो, भक्तजन को रक्षा करना आउने बेला भो, आउने बेला भो, आउने बेला भो, भक्तजन को रक्षा करना आउने बेला भो, आउने बेला भो, आउने बेला भो, भक्तजन को रक्षा करना आउने बेला भो, आउने बेला भो, आउने बेला भो, भक्तजन को रक्षा करना आउने बेला भो, आउने बेला भो, आउने बेला भो, भक्तजन को रक्षा करना आउने बेला, आउने बेला भो, आउने बेला भो, भक्तजन को रक्षा करना आउने बेला भो, हरे भक्तजन को रक्षा करना आउने बेला भो, हरे भक्तजन को रक्षा करना आउने बेला भो। यसरी भगवान परमात्माको सवारी हुने बेला भो। सबले अपार हर्ष साथ प्रभुको प्रार्थना गरिराखेका थिए। अचानक पूर्वक त्यस प्रकारबाट जय र विजय नामका वीर दुईटा दानवराजहरू पृथ्वी मण्डलमा हिरण्यकश्यपु र हिरण्याक्षको नामबाट प्रकट भएका छन्। त्यो हिरण्यकश्यपु र हिरण्याक्षकलाई अब वधको निमित्त स्वयं भगवान प्रभु पृथ्वी मण्डलमा प्रादुर्भाव भइदिनु पर्यो भनेर विन्ती गर्दा, स्वयं भगवान परब्रह्म परमात्मा ब्रह्माजीको दाहिनेपट्टिको नाकका प्वालबाट फट पैदा गरी बोक्छु आछ्यौँ गर्दाखेरिमा हेर्दा हेर्दैमा सामान्यतया त्यो बालक मुसा जत्रो देखियो, अलिखेरमा जब बँदेल जत्रो देखियो, नत्र होइन फेरि हात्ती जत्रो देखियो, अन्ततो गत्वा त्यो त जब भयङ्कर प्रकारबाट महान शक्तिशाली पहाड जत्रो देखियो, त्यही व्यक्तिको नाम हो बराह अवतार भगवानको। जय बोलो बराह अवतार भगवानको। आकाशबाट फुलमाला गुच्छा लाबरीको वृष्टि भगवान बराहको जय जय भयो। अनि बराह अवतार परमात्माले यो जलमय संसारमा सारा खोज्दै र सुँग्दै पाल्नुभयो। जाँदाखेरिमा हिरण्याक्षको नाम गरेको दानवराज यो जलमय संसारमा पृथ्वीलाई लिएर टक्क अडेर बसिराखेका रहेछ। अनि जलमय संसारमा बसेको पृथ्वीलाई देखेर, यो पृथ्वी त ब्रह्माजीको हो, कहाँबाट ल्याइस् भन्नुभयो भगवान्ले। ओहो, यो पृथ्वी त मेरो हो भन्यो उसले।
त चोरले चोरिसकेपछि त जसको नि हुने भयो नि, यो त तर ब्रह्माजीको हो नि भन्नुभएको थियो। मेरो राष्ट्रमा आएर यद्वा तद्वा त बोल्ने कहाँ आएसँग सुँगुर भन्यो भगवान्लाई। त जस्ता कुत्तालाई सिद्ध्याउनका लागि आएको सुँगुर हुँ भन्नुभयो भगवान बराहले। अनि यस्तो जलमा त सुँगुर त देखिँदैन थियो, त कहाँबाट आइस जल सुँगुर होस् भन्यो भगवान्लाई। परमात्मालाई यद्वा तद्वा गाली गर्दै थियो, परमात्माले संयमी सात कुरा गर्दै भइबक्सन थियो, प्रभुलाई गधाको झटारो छोड्यो। त्यो गधाले च्याप्प समातेर भगवान्ले आज्ञा गरिबक्स्यो, महाराज हिरण देख्छ त बडा राम्रो दानी रहेछस् नि भाइ, त बडा असल दानी पो रहेछस्, मलाई मार्नका लागि हजुर यति पाल्नु भएको रहेछ, यसले मलाई मारोस् भनेर गधा दान दिइस् ठिक छ भनेर त्यो गधाले एकपटक पड्काइदिनु भएको थियो भगवान्ले। छ धनु पछाडि हटेर लड्यो, ओहो सारे मर्म पऱ्यो मलाई भनेर जुरुक्क उठ्यो। अनि भगवान् परमात्माले गालामा गण्डस्थलमा पड्काएपछि छ धनु पछाडि हटेपछि हाकार पऱ्यो, हुकार पऱ्यो, चित्कार पऱ्यो, जनजीवन अस्त व्यस्त भयो, शिर फोरौला जस्तो भयो। अनि त्यसदेखि पछाडिबाट अङ्गभङ्ग प्रत्यङ्ग सारा सम्पूर्ण कन कमजोर देखिन थाल्यो। अनि त्यसपछिबाट त्यो अङ्गभङ्ग प्रत्यङ्ग सारा कमजोर देखिन थालेपछि डरले थर्कमान शरीरका अङ्गहरू सारा पलायन बाद सारा नरनारीहरू आतङ्कित भइरहेका थिए। शिरमा गएर जोरदारसँग पड्काइदिनु भयो, फेरि भगवान्ले पछाडि हट्यो, हर रगतको बमन गर्यो। त्यो रगतको बमन गरेपछि फेरि अङ्गभङ्ग प्रत्यङ्ग सारा फनन घुम्यो र अनि रगत र पीपको बहिप्रसार गर्यो, माया युद्ध गर्यो। भगवान् कहाँ यो माया युद्ध गर्यो यसले, फर्केर हेर्नुभयो कोही पनि छैन। पछाडिपट्टिबाट भगवान्लाई हान्न भनेर गदा उठाइसकेको रहेछ, सुदर्शन चक्रले काटिदिनुभयो भगवान्ले मायालाई। अनि त्यसपछिबाट प्रभुपट्टि आक्रमण गरेको थियो, त्यसको शिर फेरि पड्काइदिनु भएको थियो, जुल्फीमा समातेर तानेर एक छप्का हान्नुभएको थियो, गर्लम्मै ढल्यो। हिरण्यकश्यप मर्यो, हिरण्यकश्यपको तेज भगवान्मा प्रवेश भयो, हिरण्यकश्यप परमधाम भगवान बराहको पुनः जय जय शब्द उच्चारण प्रकट भयो, भगवानको प्रार्थना भयो। अनि बराहावतार प्रभु परमात्माले यो पृथ्वीलाई टपक्क टिपेर आफ्नो दारामा अड्काउनु भयो। त्यसका नौ भाइ छोरा थिए, नौ भाइ छोरा जन्मिसकेका थिए, यहाँ पो कथाले चाँडै भएको त, नौ भाइ छोरा जन्मिसकेका थिए, जसमध्येमा जेठो छोराको नाम हो शकुनी। त्यो शकुनी भनेको जुवाडे शकुनी महाभारतको होइन, हिरण्यकश्यपको छोरो शकुनी। त्यो शकुनीलाई राजपाट सम्पा दिनुभयो र अनि त्यसपछि लौ त्यो शकुनीको छोरो वृकासुर भन्ने हुन्छ, जसले शिवजीलाई जब पछि शिरमा हात राख्छु भनेर झम्टन्छ, त्यही हो हिरण्यकश्यपको नाति शकुनीको छोरो वीरकासुर हुन्छ। अनि टप्प परमात्माले जब हातमा जब लिनुभयो त्यो यो रसातलमा पुगेको पृथ्वीलाई टक्क अड्काउनु भयो आफ्नो दारामा र अनि त्यसपछिबाट टपक्क टिपेर ल्याएर जम्बुद्वीपमा राखिदिनु भयो। जलमाथि पृथ्वी फेरि परमात्माले राखी बक्सेपछि बराअवतार प्रभु सुँगुरको अवतारले यो पृथ्वी ल्याइदिई बक्सिएको हुनाको कारणले यो कल्पको नाम हो श्री सेप्त बराह कल्प, सेतो बराअवतार प्रभुले ल्याइ बक्सिएको पृथ्वी हुनाको कारणले यो कल्पको नाम हो श्री सेप्त बराह कल्प, सेप्त बराह कल्पे वैव स्वत मन्वान्तरे भनेर सङ्कल्प पढ्ने गरिया छ नि। सेतो बराअवतार परमात्माले पृथ्वी ल्याउनु भयो, सेतो बरा अवतार परमात्माले ल्याएको पृथ्वी हुनाले यो कल्पको नाम श्री सेप्त बरा कल्प भयो। अनि अर्को कुरा, सेतो बरा अवतार परमात्माले ल्याएको पृथ्वी हुनाले अहिले सेतो बराह प्रशस्त पाइन्छ नि, सेतो बराह बुङ्गुर है के भन्छन् नि, एउटै यो सुँगुर र बुङ्गुर कति फरक छैन, सबै बँदेल हुन्, घरपालुवा बँदेल, वनमा रहेका बँदेल, यी दुइटै। अनि अर्को कुरा के छ भनेदेखि, यो जब सुँगुर जो छ नि, जब सेतो खानेले कालो खाए हुन्छ, कालो खानेले सेतो खाना हुन्छ, नखानेले दुइटै खाना हुँदैन, त्यो सेतो चाहिँ सुकिलो हुँदो रहेछ बाहुन र छेत्री खाने, मैलो खाले चाहिँ भयो हामी खानौँ भने, त्यो त दुइटै एउटै हो नि, फरकै छैन। सेतो पनि बाट कालो, कालोबाट सेतोको बच्चा प्रजनन हुन्छ, यदि जात नमिलेमा बच्चा प्रजनन हुन सक्दैन, यसै कारणबाट श्री सेप्त बराह कल्पको वर्णन यो यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ, यो कल्प कल्पान्तरको महिमा हो। अब सेतो बराअवतार भगवान्को महिमाको वर्णन यहाँहरू समक्ष म प्रस्तुत गर्दछु, सुन्नुहोस् भनेर सेतो बराह कल्पको उपाख्यान महाराज परीक्षितलाई सुखदेव स्वामीले निर्णय गराउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। अब श्रीमद् भागवत महापुराण अन्तर्गत अहिले कति कथाको उपाख्यान बताइन्छ भने, यो सेप्त बराह कल्प भयो,
सेतो बराह कल्पमा भगवानले अवतार लिइबसेको छ सेतो बराहको रूपबाट। यो त भयो। अब अर्को प्रश्न के भयो भने, अहिले स्वयं परमात्मा पृथ्वी मण्डलमा जुन किसिमले रक्षार्थ खटिबसेको ईश्वरले एक दिन यो स्वयं मनोका तिनवटा छोरी यी कसकसलाई दिए, यो सोधिबस्यो। पहिला स्वयं मनोका जेठी छोरी आकुति रुचिलाई दिए, माइली छोरी देवहुति कर्दमलाई दिए, कान्छी छोरी प्रसुति दक्षेलाई दिए। आकुति रुचिलाई, देवहुति कर्दमलाई, कान्छी प्रसुति दक्षेलाई यसरी दिइसकेपछि आकुति देवहुति र प्रसुति तीन नामका कन्याहरू पैदा भएका छन्। आकुति कन्या रुचिले विवाह गरे, माइली देवहुति कर्दम प्रजापतिले, कान्छी प्रसुति दक्षे प्रजापतिले भन्दा साँची। यो त बडो आश्चर्य कुरो सुनाउनु भयो भगवान्। जेठी छोरी आकुति रुचिले विवाह गरौँ त्यो कुनै अप्ठ्यारो होइन, माइली छोरी देवहुति कर्दमले कसरी विवाह गरे यो त बडा शङ्काको विषय हो नि, यो त सामान्य कुरो होइन, यो कसरी विवाह गरे यो आज्ञा होस् न भनेर सोद्धाखेरिमा महाराज यसको वर्णन सुन्नुहोस्। आकुति रुचिले, माइली देवहुति कर्दमले, कान्छी प्रसुति दक्षेले विवाह गरिएको संक्षिप्त विवरणको लागि म भन्दछु सुन्नुहोस्। जेठी र कान्छीको विवाह हुनुमा कोही फरक नै, तर माइली छोरी देवहुति कसरी विवाह गरे भन्दा यसमा एउटा रहस्य छ। प्रयागराजमा तपस्या गरेर बस्नुभएको थियो कर्दम नाम गरेको प्रजापति। कर्दम प्रजापति बसिरहेको बेलामा एकदम भगवान् परमात्मा स्वयं सवारी हुनुभयो विष्णु उनका दरबारमा। महाराज भन्नुभयो, हजुर ओहो आज मेरो जब समीपमा हजुरको सवारी भयो, नारायण चरणको भक्तलाई स्वीकार गरिदिनु पर्यो भनेर पाउमा विन्ती गर्नुभएको थियो। ठिक छ, म स्वीकारेको छु, तर मैले भने तिमी मान है भन्नुभयो विष्णु भगवान्ले कर्दम प्रजापतिलाई। अब हजुरले भने नमाने विश्वमा अरू कसले भने मान्ने, हजुर जो आज्ञा हुन्छ म त्यही मान्छु भने, त्यसो हो भनेदेखि तिमी विवाह गर है भन्नुभयो भगवान्ले। ओहो यो विवाह त नगरौँ कि प्रभु, म त त्यस्तो पो लागेको छ भने, किन भनेर सोद्धाखेरि म विवाहको बारेमा म ज्यादै चिन्तित छु। आफ्नो शरीरमा कफ पित्त ज्वरो वायु शरीरमा छ, रगत र पिपले भरिएको शरीर छ, विष्ठा र मूत्रले भरिएको आफ्नै शरीर छ, शरीरभरि दुर्गन्धै दुर्गन्धले पूर्ण भएको छ, त्यो कसैले देखेर चारचकी कुकुरले र स्यालले भन्नाको लागि छालाले मरेको छ, यहाँ बाहिर मेकअप गरेर र लुगा ला भएर पो राम्रो र राम्री भए त भित्र त गइसक्नु छैन नि त, सारा विष्ठा सारा मूत्र सारा जब दुर्गन्ध सारा रगत सारा पिप सारा सिँगान सारा जब यस किसिमबाट कान कानका जब मैला नाका मैला मुखरियाल पित्त मासु रौँ हरे भन खप्नै पो छैन त त्यहाँ त, यहाँ बाहिर जब जब देख्न सात कुकुरले झ्वाप्पै झम्टन्छ भन्नाको लागि छालाले यसो छेकछाक बनाएर अनि मेकासेप गराएर अनि यसो लुगासुगा लाए भएर पो कति राम्री र कति राम्रो भए त, यहाँ भित्री तवरमा त दुर्गन्धै दुर्गन्ध नि त, आफ्नो दुर्गन्धले आफू भरिएको छु, फेरि अर्का दुर्गन्ध कहाँ बुझ्ने प्रभु, म त बिहा चाहिँ नगरौँ कि भन्ने विचार गरिरहेको छु ईश्वर भन्नुभयो कर्दम प्रजापतिले। अनि भगवान् भन्नुहुन्छ, हेर तिमीलाई म एउटा सबल प्रकारको तरिका बताइदिन्छु, संसारमा सृष्टि मल बिना सृष्टि हुन सक्दैन, बुझ्यौ, ढुङ्गामा रोपेर कुनै बिरुवा उम्रदैन, जहाँ मल धेरै छ त्यहीँ नै फल राम्रो लाग्छ, तिमी पनि सृष्टिको मुहान तयारी गर, मल नै संसारको सृष्टिको आधार हो, यो मल रूपी शरीरबाट सृष्टि रूपी मुहानको सृजना हुन्छ, यो सृजनशील व्यक्ति हो, अब यहाँ देवताबाट लिएर राजाबाट लिएर कमिलाबाट लिएर हात्ती पर्यन्त सारा सम्पूर्णको जन्म त्यस्तै किसिमले भएको छ त, अब तिमीलाई मात्र गनाउने र बासाउने भन्दा हुन्छ, दुर्गन्ध शरीर हो सही हो, सफा केही छैन, केही छैन सफा, अब अन्नमा हेऱ्यो अन्न पनि सफा छैन, जल हेऱ्यो जलमा सफा छैन, अब जलमा त झन् अहिले के सफा हुने, काठमाडौँमा बसेर त झन् जल सफा त भयो त्यत्तिकै, कहीँ पनि छैन सफा हेर्नु, कहीँ कहीँ छैन, अब यो नुन खाउँ, यो नुन पनि सारा मैलाको जमोट नै हुन्छ, बढी मैलको जमोट हुन्छ, अब यो पनि सारा सम्पूर्ण मैल उत्पादन हुन्छ जलबाट, अर्थात् अनि त्यसपछिबाट त्यहाँ थलमा वस्तु उत्पादन हुन्छ, अनि त्यो मलबाट उत्पादन भएको वस्तु नि हामी बढी आहार विहार गर्छौँ, आनन्द लिन्छौँ, फल खान्छौँ, विश्वको मनोहर हुन्छ, मलबाट उत्पादन नभएको के छ र, यस कारणबाट जब आपसी आप स्वतस्फूर्त
के चाहिँ जब तयारी हुन सक्छ त्यो त काम पनि लाग्दैन भनेको वचन मान सृष्टिको मुहान तयारी गर सृष्टिमा जाऊ भनेर आज्ञा गरी बक्सिया थियो हस् प्रभु अच्छा कुरा बताउनु भयो म सृष्टिमा जाने भएँ अन्यथा छैन तर म सृष्टि चाहिँ गर्छु कुनै प्रकारबाट सृष्टि नगर्ने भन्ने विषयमा मेरो कुरो होइन तर सृष्टि चाहिँ कुनै हालतमा पनि गर्ने जब यस किसिमबाट तर त्यो पत्नी बिहा गरेपछि हजुरको वचन मैले मान्नै पर्ने ईश्वर त्यो पत्नी बिहा गरेपछि एक रात पनि म बस्दिनँ जुन दिन त्यसले छोरो पाउँछ भोलिपल्ट म हिँडिहाल्छु एक रात पनि बस्दिनँ म पत्नीले छोरो पाएपछि एउटा छोरो नपाउँजेल बस्दिन्छु एउटा छोरो पाउन साथ हिँडिहाल्छु सुत्केरी नि खुवाउन लाग्दिनँ निवारण गर्न नि बस्दिनँ त्यसलाई जब त्यसको चागडी गरेर म भन्न सक्दिनँ त्यो पत्नी चाहिन्छ भनेदेखि मैले पत्नी बिहोरेँ छोरो पाइदिन्छु एउटा छोरोसम्म एउटा छोरो पाउन साथ हिँडिदिन्छु भनिदिनु भयो अनि किन यस्तो दिगदारी भएको हँ तिमी मैले आज्ञा गरिबक्सेको थियो सन्तोषै छैन नि प्रभु सन्तोष त प्रभुलाई जाहेर छँदैछ कसरी सन्तोष होला र यस कारणबाट सन्तोष त होला जस्तो लाग्दैन चित्तमा सन्तोष हुँदैन आत्मामा सन्तोष हुँदैन भएर सन्तोष हुँदैन यो सुख सन्तोषका लागि त मुनेर एकान्त जीविने भनेको छ नि परमात्मा आशा र सङ्ग्रह छोडेर एकान्त जग्गामा गएर बस्यो भने मात्रै सुख हुन्छ नत्र व्यवहारमा बसेर त सुख त हुँदैन अर्काको देख्नु आहा कति राम्रो सुख पाएको मान्छे कस्तो राम्रो गाडी चढेको कति राम्रो लुगा लगाएको कति राम्रो गहना लगाएको कति राम्रो बिल्डिङमा बसेको अच्छा कस्तो राम्रो त्यो भन्ने चाहिँ होला भित्री सन्तोष त कहाँ हुन्छ र त्यो चिज भएर सन्तोष हुने त होइन नि यो सन्तोष हुनका लागि अर्कै कुरा चाहिन्छ राजन मुनेर एकान्त जीवन एकान्त जग्गामा गएर मात्रै सन्तोष प्राप्ति हुने हुनाको कारणले मेरो अनुरोध लाग्छ भनेदेखि आजका मितिबाट यो सन्तोषको पक्षमा जानु पर्यो एक काममा लाग यसमा अन्यथा नलाग भनेर आज्ञा गरी बक्सेपछि हस्त मेरो प्रभु यही प्रकारको पहिचान यही प्रकारको निर्णय गरेँ अब म विवाहको लागि अब म तयारी हुन्छु अब भनेपछि अब विवाह त गर्ने तर केटी कसले देला भनेर सोधिएका प्रश्नमा अब यो केटीको लागि मै व्यवस्था मिलाइदिन्छु भनिकन स्वयं पुष्करा व्रतमा महाराजको दरबारमा गएर केटी छनौटको निमित्त अहिले बडा सुन्दरी कर्दम प्रजापतिका पासमा विवाहकी लायक महाराज स्वयं मनुकी माइली छोरीलाई प्रस्ताव राख्न भगवानको सवारी भइसक्यो पहिले पुष्करा व्रत भन्ने सम्बन्धको कथा यस अध्यायबाट जय बोलो श्रीमद् भागवत महापुराणको अब यो श्रीमद् भागवत महापुराणको दशम माने तृतीय स्कन्दको 21 अध्यायमा भगवान स्वयं परमात्मा आज स्वयं मनुका दरबार सवारी भगवान दरबारमा सवारी भइबक्सेपछि श्रवणम कृतनम बाट तुतिबिन्ती ध्यान मनन कृतन पूजा पाठ अन्य प्रभावबाट प्रभुको महिमाको वर्णन सारा प्रस्तुत गरिसकेपछि भगवान आज्ञा हुन लाग्यो लौ महाराज अब तपाईँ के सुन्न चाहनुहुन्छ भन्दा मेरो ईश्वर हे दयाको सागर म माथि क्षमा राख्नुहोस् ठिक छ म यहाँलाई क्षमा प्राप्ति नै छ दया नै छ सम्मान नै छ मर्यादा नै छ भनेर आज्ञा गरिबक्छु अरू सब ठिक छ एउटा कुरा प्रभु भने के कुरा भनेर सोधिएको खण्डमा एक प्रश्न म हजुरलाई गर्छु आज मेरो दरबारमा अचानक पुरो मेरो कत्रो भाग्य मैले के चाहिँ पुण्य गरेको थिएँ यत्रो जब अनि यास रूपमा आज हजुरको सवारी भने स्वयम्भू मनुले अरू होइन तिमीसँग एउटा कुरा माग्न आएको स्वयम्भू मनु भन्ने हुकुम भयो भगवान्ले प्रभु हजुरलाई सर्वस्व र मेरो शरीर पनि मैले के नदिने यो मेरो हो र यो त सबै प्रभुकै हो भन्नुभएको थियो विष्णु भगवान् भन्नुहुन्छ अरू कुरा होइन तिम्रो माइली छोरी मैले भने ठाउँमा दिनु पर्यो भनिभएको छु प्रभु म तयारी मेरो छोरी हजुरले मागे ठाउँमा नदिए कसलाई दिने कर्दम प्रजापतिलाई देऊ भनेपछि ओहो भगवान् त्यत्रो विद्वानले मेरो छोरी बिहा गर्नु होला र भन्नुभएको थियो हुन तिमी राजा हौ तर ऊ विद्वान भएको कारणले मैले उसलाई सम्झाएर आएको छु विवाह त गर्दिनँ भनेका थिए उनले कर्दम प्रजापतिले तर पनि विवाह गर भनिदिएको छु मैले हुन्छ भनेकन अहिले प्रस्ताव स्वीकृत भएको छ तर एउटा कुरा प्रस्ताव राखेका छन् छोरो पाएपछि म तपाईँको छोरी भनेर बस्दिनँ भन्छन् उनले हुन्छ भनिदिनु एउटा छोरो नजन्मी उन्जेलसम्मको लागि त्यो पत्नी भनेर बस्नु बस्ने त्यो छोरो जन्मिसकेपछि त्यो पत्नी भनेर नबस्ने त्यो कुरा हुन्छ भन्दाखेरिमा आखिरमा बडा राम्रो कुरा गर्नु
त्यसो भनेदेखि म अहिले भर्खरै जब लिएर गइहालौँ त प्रभुभन्दा हुन्छ अनि पुष्करावर्तकमा शरास्त्र लिएर जानुभयो महाराज भन्नुभयो हजुर प्रभु हजुर जस्तो स्वयं मनु म हजुर जस्तो प्रधान कर्दम प्रदा कर्दम प्रजापति महान विद्वानलाई मेरो छोरी दिन आँटेँ ईश्वर ठिक छ राम्रो भयो तपाईँको छोरी मैले पाउन आँटेँ तर म तपाईँको छोरीसँग एउटा सल्लाह गर्नु छ भन्नुभयो कर्दम प्रजापतिले हस् हजुर छोरी यही हो हौ नानी आइन तिमी मसँग विवाह गर्ने भन्नुभयो बुबाले दिए गर्ने तर एउटा कुरा छ नि तिमीलाई म विवाह त गर्ने तर तिम्रो जब एउटा छोरो पाएपछि तिमीलाई म छोडिदिन्छु नि तिमी कहाँ जान्छौ त्यतिखेर म पनि सँगै जाने हो मेरो पतिदेव म सँगै जान्छु म तपाईँसँग छोड्दिनँ ईश्वर म त तपाईँलाई छोड्दिनँ हो त्यो भन्न मिल्दैन पछि तिमीलाई म छोडिदिन्छु रुनु पर्ला मसँग किन सम्बन्ध राख्छौ हेर राजा महाराजाहरू ठुलासँग विवाह गर त्यसको सधैँ सुख भोग गर्न पाउँछौ मसँग जब एउटा छोरो पाएपछि तिमीले मसँग छोड्नु पर्ने हुन्छ म त्यस्तो प्रकारको वैरागीसँग तिमी किन विवाह गर्छौ नगर हुन्छ अझै प्रस्ताव छ भन्दा उहाँले भन्नुभयो के भने बुबाको मनसाय पनि भयो मैले पनि हजुरलाई पतिको आत्माले सम्मान गरिसकेँ यस कारणबाट गल्ती मबाट हुन सक्दैन म विवाह गर्छु अनि त्यो मैले छोरो पाएपछि छोड्ने बेलामा तिमी रुन्छौ नि फेरि के गर्ने नि तिमी त धुरुधुरु रुन्छौ त्यति बेला अहिले पो सारी माया मोह छैन पछि त त्रिपत्नी र पुरुष भइसकेपछि त हुन आएर होला नि त नि सम्बन्ध त म त सँगै जाने हो छोड्दिनँ म त भन्न थालिदिन्छु त्यो बेला त के जाने हो म त जेसुकै होस् जेसुकैले जेसुकै भनौँ म आएर पछि पछि लाग्लिस् अनि गर्ने क्या हो यदि मेरो भनाइ छ भनेदेखि अहिले यो कुरालाई म स्वीकृति दिन्न तिमी मसँग विवाह नगर अरूसँग गर न हेर अरू अरू कस्ता कस्ता राजा महाराजा छन् भन्दा भोस जस्तो सुकै हो म त हजुरसँग नि भने ल त्यसो हो भनेदेखि विद्वानको कद्दर गऱ्यौ ठिकै छ मसँग त केही पनि छैन छन त ल महाराज स्वयं भनौँ तपाईँको छोरी मैले पाएँ ल कन्यादान बक्सियोस् कन्यादान लिएँ ल ससुरा अब जानुहोस् अब तपाईँ काम छैन छोरी बुझाएपछि ससुरा के काम ससुरो अब यहाँ किन बसिरहने जाने हो नि त घर जाने ल दुले साहेब यता हो अनि दुले साहेब आइन् ल भन म जतिको पति पाइहाल्यौ जे इच्छा लाग्छ त्यही पुर्याइदिन्छु ल भन एउटा छोरो नपाउन्जेलसम्म तिमीले जे जे भन्छौ उही मान्छु ल एउटा छोरो नपाउन्जेलसम्म जे जे भन्छौ त्यही त्यही मान्छु छोरो पा भोलिपल्ट तैँले भने के मान्थिन नि फेरि हिँडिहाल्छु एक छोरो नपाउन्जेलसम्मका लागि तिम्रा बसमा म मेरो बसमा तिमी होइन भन धन्य स्वामी उसो भएदेखि म एउटा कुरा बिन्ती गरौँ है भनिन् हुन्छ भन अब मसँग त के डराउनु पर्यो र म त तिम्रो तिमी मेरो ल भने इच्छा मुताबिक जे इच्छा लाग्छ त्यही भन त्यसो भएदेखि विमानमा चढेर विश्व ब्रह्माण्ड सारा डोलौँ न दुईजना भन्छन् उस्ती त त्यस्ती अनि अहिले हल्काले विदेश जान्छु किन्न भन्ने है कहिले आउला उताबाट भिसा भएर बसिरहेको छैन कोही कोही के गर्ने हे मेरो भगवान् अब के गर्ने होइन र किन नहुने त्यहाँ भन्दै हिँड्नु पर्न भए त ओहो के गर्ने होला मेरो परमात्मा हरे अब के गर्ने उपाय छैन अब म माथि दयाभाव राखिबक्छु यो विश्व ब्रह्माण्ड सारा डुलुम भनेपछि योग मार्गको विमान नैतिकताको जिम्मेवारीले पूर्ण भएको विमान त्यो विमानमा चढेर संसार सारा भ्रमणको लागि तयारी हुनुभयो विश्व ब्रह्माण्ड सारा सम्पूर्ण भ्रमण गर्नका लागि विमान उड्यो विमान भनेको हवाइजहाज है फेरि यस्ता कारणले उड्यो उड्दै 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 जाँदा कहीँ गएर रकआउट हुँदैन श्री शैल बेकण्ठ काम कोष्णी पुरी श्रीद्वारा जम्मू प्लाक्स सालमली कुश कम्च साक पुष्कुर र अत्यन्त सुन्दर नगरीहरू सारा सम्पूर्णको भ्रमण गर्दै गर्दै जाँदा विश्व ब्रह्माण्ड सारा सम्पूर्ण प्रकारबाट घुमिसकियो महाराज कहीँ गएर विश्राम हुन सक्दैन कहीँ गएर विश्राम हुँदैन कहीँ गएर जब थकाउट हुँदैन कहीँ गएर समस्या हुँदैन सबै ठाउँमा पूर्ण भएको छ तर एउटा कुरा सबै ठाउँमा जब विमान उडिसक्यो विश्व ब्रह्माण्ड सारा सम्पूर्ण घुम्यो अन्तमा गएर विश्व ब्रह्माण्ड सारा घुमिसकेपछि कहीँ गएर स्थगित नभएको विमान एउटा बिन्दु सरोवर नाम गरेको तलाउमा श्रीमती चैले माथिबाट एउटा निलो कमल देखिन् थुङ्गा थुङ्गा भएर फुलेको कमल ओहो प्रभु धेरै वर्ष भयो उडेको पनि अब एकपटक पृथ्वीमा झर्ने इच्छा पनि भयो लाउन विमान ओह्रालेर त्यो कमलको फुल टिपिदिनुहोस् भनिन्
तिमीले जे भन्छौ त्यही मान्छु छोरा नपाउन्जेल भनेकै छु, टिपिदिन्छु नि के भर ओर्लनु भयो विमानबाट ओर्लिया त त्यो नीलकमलमा पुरै ताल थियो महाराज। विश्वमा दुईवटा ताल छन्, एउटा मानसरोवर तलाउ, एउटा बिन्दु सरोवर नाम गरेको तलाउ। मानसरोवर र बिन्दु सरोवर तलाउ भयङ्कर भयङ्कर ठुला तलाउ, जस्तो कि अहिलेको फेवा रारा जस्ता भयङ्कर, तीभन्दा पनि ठुला तलाउ तलाउ। त्यस्ता प्रकारबाट भगवान् यो अत्यन्त राम्रो प्रकारको तलाउमा निलो कमल फुलेको रहेछ, यो कमल टिप्न पाऊँ, टिपिदिनु भयो, लगाइदिनु भयो पत्नीको शिरमा, ल सुहायो पनि राम्रो भयो, ल भन इच्छा माफी तिमीले जे भन्छौ यी मान्छु भनेको छु नि त मैले त, ल भन ओके के भने त हजारवटा कन्या पो रचने त्यहाँ त बसिरहेका त्यो कमलको फुल टिप्न, ए नानी हो कहाँ जान लागेका तिमीहरू भन्नुभयो। हजुर हामी पनि कमलको फुल टिप्न आएको, हजुरलाई दर्शन भेट पायौँ, यो श्याम सदाशिवजीको पवित्र पावन जग्गा आज बडो रमाइलो भयो मेरो भगवान, लौ न हामीलाई पनि टिपिदिनुहोस् भने। अब यो सबै सम्भव छैन नानी, अब के गर्ने भन्नुभएको थियो, त्यसो भए तपाईँको विमानमा चढाएर हामीलाई लैजानुहोस् भयो भन्छ नि हजारवटी, यहाँ एउटीले त थालखाम कि भालखाम भएर बसिया छु त हजार हजार कहाँ लिएर जानु, सक्दिन म त यो कुरा त मान्दिनँ है नानी हो, यहाँ एउटीले त यहाँ बासखान बसोबास छैन, कहाँ जाने हो, बडो समस्या भइराखेको छ, कहाँको त हजार हजारवटा बोकेर हिँड्नु मिल्दैन, बसिरह नानी भन्नुभएको थियो। होइन बक्सियोस्, यो जब विमानमा चढेर जाउँ भन्दै थिए, लाउ नानी यो गहना र पोषक लाउ अनि त्यसका बाद भनेर गहना र पोषक दिनुभएको थियो, त्यो छानी छानी कपडा लाउनु लागेको थियो, त्यही बेला ठ्याक्कै विमान लिएर उडिहाल्नु भयो, ए पर्खनुहोस् भन्दै थियो, पक्केको पखिएर नि तिमीलाई हिँडिहाल्नु, सारा विमानको प्रभावबाट उडेर जाँदा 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 यति रमाइलो भयो आनन्द भयो। श्रीशैल वैकुण्ठ कामकोष्णी पुरित शरीरद्वारा सुन्दरी नगरी सारा सम्पूर्ण प्रभावबाट जम्मू प्लेक्ष सालबली कुश कंश साग पुष्कर आफ्नो पतिसँग बस्न पाएको, विश्व ब्रह्माण्ड घुम्न पाएको, 84 व्यञ्जन त्यही विमानमा खान पाएको, हरे भगवान्, त्यहाँभन्दा रमाइलो के होला, त्यहाँभन्दा रमाइलो के हुन्छ, यहाँ अलिअलि यसो अलिअलि ल्याइदिया दिन त कति रमाइलो हुन्छ, त्यति आनन्द, कुनै समस्यै छैन, अलिअलि ल्याइदिया दिन आ बुढो उताड आदिन कति चाहिँ रमाइलो हुन्छ, ओहो हाम्रो ल्याएछ नि केही भने जस्तो आनन्द होइन र, हेर न खसेर खुसी गरेका के रि जानेका भनेका, यही प्रकारबाट सब आनन्द भयो। अनि त्यसदेखि पछाडि आमाको पनि त्यही हो छोरीको पनि त्यही हो कि नबुझिए सर, अब सब आनन्द भयो, बडो रमाइलो भयो, बडा खुसी भयो, ध्यान भयो, मनन भयो, कीर्तन भयो, अत्यन्त सुन्दर भयो, बडो आरामदायकको खेल भयो महाराज। अनि त्यसपछिबाट आज्ञा गरिबस्छु, लौ त मेरो प्रभु दयाको सागर, हजुरलाई मेरो कोटि प्रणाम, हजुरलाई मेरो कोटि प्रणाम छ भन्दै थिइन्, तर बिचरा गर्भवती भइहालिन्, अब भयो गर्भवती भएपछि छोरो जन्मन्छ, पतिले छोड्ने आफू एक्लै कहाँ जाने, मेरो भगवान् अब दिन गयो मेरो ईश्वर, अब रुनु सिवाय केही छैन, धुरु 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 रुन लागिन्, ए मेरो पतिदेव भनेर भनिन्, केलाई मैया साहेब भन्नुभएको थियो, म त गर्भवती भयो नि हजुर, गर्ने के हो भने, अके गर्ने नि छोरा पाउने, म हिँड्ने तिमी बसिरहने भन्छ, त्यो बुढो कति निठोरेर त फेरि पटक्कै रहन्छ माया त्यसलाई, त्यत्रा हिँडेको जे बहिनी हेर कसरी छोड्ने सम्बन्ध पनि भन्दैन है, तिमीले छोरो पाउने, म हिँड्ने तिमी यतै बसिरहे नि भन्छ, मेरो प्रभु त्यसो आज्ञा नहोस् न भगवान्, मलाई छोडेर जानु हुँदैन, ममाथि क्षमा राखी बस्नु पर्यो मेरो दयाको सागर, हजुर